के तपाईं आफ्नो सपनाको घर बनाउनको लागि घरेलू जग्गा खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् हाम्रो रियल इस्टेट अन्तर्गत काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 6 कुमाली देवी टोल सुधार समाजमा अवस्थित 3 टुक्रा व्यक्तिगत घरेलू जग्गा बिक्रीमा आएको छ। कृपया विस्तृत जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शक बिन नमस्कार, म लिनिक्षा। आउनुहोस् अब ढिलो नगरी बिक्रीमा रहेको जग्गाको वरिपरिको दृश्य हेर्नेछौँ। दृश्य हेर्दै गर्दा यहाँहरूलाई यस जग्गा लगायत सेरोफेरोमा रहेको वातावरणको बारेमा छोटो जानकारी दिन चाहन्छु। सार्वजनिक यातायातको सुविधा भएको यो जग्गाहरू काभ्रेस्थली बस पार्कदेखि करिब 300 मिटरको दूरीमा पर्दछ। समतल सतह साथै शान्त वातावरण भएको यो इलाकामा खानेपानी, बिजुली, ढल, इन्टरनेट, बैङ्क, स्वास्थ्य चौकी, पुलिस चौकी, विद्यालय जस्ता आदि सुविधा सम्पन्न रहेको छ। द्रुत रूपमा घरहरूको निर्माण कार्य भइरहेको कारण हामीले अनुमान लगाउन सक्छौँ कि यो स्थान साँच्चै सपनाको घर बनाएर बस्न लायकको ठाउँ हो भनेर। हो, अवश्य पनि हामीलाई स्वाभाविक रूपमा सफा सुन्दर वातावरण भएको स्थान मनपर्छ। यदि यहाँहरू पनि आफ्नो परिवारसँग प्रकृतिको दृश्य अवलोकन गर्दै स्वच्छ हावा पानी भएको वातावरणमा बसोबास गर्न इच्छुक हुनुहुन्छ भने यो सुन्दर जग्गा तपाईँहरूकै निमित्त बिक्रीमा आएको छ। कुल 3.5 आनादेखि 3.3 आना क्षेत्रफल भएको यो 3 किता जग्गाको मोहडाको कुरा गर्नुपर्दा चाहिँ मोहडा उत्तर पूर्व रहेको छ। समतल सतह साथै शान्त वातावरण भएको जग्गाको लोकेसनको कुरा गर्नुपर्दा चाहिँ यो जग्गाहरू काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 6 कुमाली देवी टोल सुधार समाजमा अवस्थित रहेको छ। त्यसै गरी बाटोको हकमा भने जग्गासँग 16 फिटको बाटो जोडिएको छ। करिब 100 मिटरको दूरीमा सार्वजनिक यातायातका गाडीहरू गुड्ने हुँदा अर्को शब्दमा भन्नुपर्दा सार्वजनिक यातायातको सुविधा भएको कारण यहाँहरूलाई आफ्नो घरदेखि अफिससम्म आवत जावत गर्न निकै सहज हुनेछ। हेरिरहनु भएको यो दृश्य चाहिँ बिक्रीमा रहेको जग्गाको नजिकैबाट खिचिएको दृश्य हो। आधारभूत सुविधा सम्पन्न रहेको यो टुक्रा जग्गाहरूको मूल्य प्रति आना 32 लाख रहेको छ। थप जानकारी अथवा खरिद गर्न इच्छुक महानुभावले हाम्रो रियल इस्टेटको स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। हेर्नुभएको यो जग्गाको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? कृपया सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला। हाम्रो च्यानलबाट घर जग्गा सम्बन्धी प्रस्तुत हुने कुनै पनि भिडियो छुटाउन चाहनुहुन्न भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्नुहोला, जसले गर्दा आगामी दिनहरूमा भिडियो आउने बित्तिकै तपाईँले सूचना प्राप्त गर्नुहुनेछ। यदि हेर्नुभएको यो जग्गा तपाईँलाई मन परेको छ भने हाम्रो रियल इस्टेटको स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी तपाईँको फोनको प्रतीक्षामा हुने नै छौँ। हस्त, फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा चाहन्छु। धन्यवाद, तपाईँको दिन शुभ रहोस्।